दर्शकवृन्द नमस्कार। सदाका दिन चाहिँ आज पनि म तपाईहरु समक्ष प्रेरणादायी प्रसंग लिएर आएको छु। मलाई विश्वास छ आजको मेरो प्रेरणादायी प्रसंगले तपाईलाई पक्कै पनि सकारात्मक ऊर्जा प्रदान गर्नेछ भनेर। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी हामी एक सदस्य बनौं। अब लागौं आजको विषयवस्तुतिर। आज म तपाईहरु समक्ष वास्तवमा धनी र गरिब बीचको खाडल दिनदिनै कसरी र कुन ढंगबाट भइरहेको छ र गुज्रिरहेको छ भन्ने प्रसंग दुईटा बुकको रेफरेन्सबाट प्रस्तुति दिँदै छु। रोबर्ट टी कियोसाकीले लेख्नु भएको धनी बुबा र गरिब बुबा र जर्ज एस क्लार्सनले लेख्नु भएको बेबिलोनको सबैभन्दा धनी मान्छे भन्ने बुकको रेफरेन्सबाट म प्रस्तुति दिँदै छु। वास्तवमा गरिबहरूले आफ्नो सन्ततिहरूलाई कुन ढंगबाट फोर्स गरिरहेको हुन्छ भने छोरा जाऊ तिमी स्कुल जाऊ, तर तिमी स्कुल गएर राम्रो जागिर खानु पर्छ। तर त्यस ठाउँमा धनी बुबाले के भन्छ भने स्कुल जाऊ छोरा, तर जागिर खाने हैन, जागिर निर्माण गर्नुपर्छ। पैसाको लागि काम गर्ने हैन, पैसालाई आफ्ना निम्ति काम लगाउने हो भन्ने प्रसंग धनी बाबुहरूले राख्छन् भने गरिब बाबुहरूले पैसाको लागि काम गर्नुपर्छ, आफूले पैसाको निम्ति खट्नुपर्छ भन्ने प्रसंग राख्दछन्। त्यसैले पैसाको लोभ नै सबै कुकर्मको जड हो भनेर गरिब बुबाहरू जोड दिन्छन् भने पैसाको कमी हुनु नै सबै कुकर्मको जड हो भनेर धनी बुबाहरू जोड दिँदछन्। त्यसैले धेरै मान्छेहरू पैसाको निम्ति कडा मेहनत गर्दछन्। यस कारण यो हो कि उनीहरू पैसा कमाउँदैनन्। मुख्य कारण यो छ कि उनीहरू जिन्दगीभर सम्पत्तिको स्थानमा दायित्व किन्दछन्। त्यसैले आर्थिक स्वतन्त्रताको निम्ति शारीरिक मेहनत होइन, अब बुद्धिमानका साथ वित्तीय शिक्षा अपनाउँदै हामीसँग प्राप्त भएको पैसालाई कसरी कुन ढंगबाट पैसालाई कडा परिश्रम गराउँछ भन्ने विषय हामीले जान्नु पर्दछ। धनीहरू ट्याक्सको मामिलामा उनीहरू सकारात्मक हुन्छन् किनकि उहाँहरू भन्नुहुन्छ मैले राष्ट्रलाई सबैभन्दा बढी कर तिर्न सकौं भनेर। तर गरिबहरू पैसा कम भएर कम कमाएर गरिब भएका हुँदैनन्। उहाँहरूले पैसा सम्बन्धी वित्तीय साक्षरता, आवश्यक आधारभूत पैसा सम्बन्धी ज्ञान नभएर उहाँहरू वास्तवमा गरिब हुनुहुन्छ। पैसालाई कुन ढंगबाट कसरी प्रयोग गर्ने भन्ने कुरा उहाँहरूको मानसिकतामा हुँदैन, किनभने उहाँहरू आफ्नो सीमित घेराभन्दा बाहिर निस्कन सक्दैन। किनभने हिजोको दिनमा हाम्रो के हो ग्राउन्ड रियालिटी, हाम्रो बाउ बाजेहरू कस्ता के थिए, हामी पनि त्यही ग्राउन्डमा उमलिनुपर्छ भन्ने मानसिकता राख्ने भएको कारणले गर्दा उहाँहरू सम्पत्तिको ठाउँमा जिन्दगीभर दायित्वलाई थप्दै उहाँहरू मर्ने बेलामा घाँटीसम्म ऋणको भारी बोकेर आफू मात्र हैन छोराको टाउकोमा समेत ऋणको भारी बोकेर अन्तमा बिदा हुँदछन्, जुन अत्यन्तै दुःख पर्दो र दुःख लाग्दो अवस्था हो। त्यसैले धनीहरूसँग चाहे पैसा नै किन नहोस् उहाँहरूलाई विलासिताका वस्तुहरू हुनै पर्छ। ऋणमा डुबेर पनि उहाँहरू विलासिताका वस्तुहरू मोज गर्नुहुन्छ। त्यसैले उहाँहरू उधारोको गहिरो दलदलमा धसिँदै जान्छन्। प्रत्येक दिन उहाँहरूलाई वास्तवमा देखाउनु छ म गरिब छु, म गरिब छैन, म धनी छु भनेर देखाउनु पर्ने भएको कारणले गर्दा उहाँहरू विलासितामा रमाउँछन्, चाहे ऋणै गारेर किन नहोस्। तर त्यसको ठिक विपरीत धनीहरू विलासिताका वस्तुहरू सबैभन्दा पछि उपभोग गर्दछन्। त्यसैले उहाँहरू धनी भएको प्रसंग पनि हामी भेट्दछौँ। त्यसैले धनीहरू सम्पत्ति किन्दछन्, गरिबहरू केवल खर्च गर्दछन् र मध्यमवर्गीयहरू केवल दायित्व किन्दछन्।
त्यसैले आर्थिक स्वावलम्बनमा विश्वास नगर्नु र सुविधाभोगी मानसिकता हुनु गरिबीको सबैभन्दा दुःख लाग्दो पक्ष हो। त्यसैले गरिबहरू मैले यसलाई किन्न सक्दिनँ भन्ने आलस्य र अल्छी मगजको परिचय आफै दिन्छन् भने गरिबहरू मैले यसलाई कसरी कुन ढङ्गबाट प्रस्तुति गरेर सक्षम गर्न सक्छु भन्ने कुरामा जोड दिँदछन्। मानिसहरू यस कारण आर्थिक जटिलताको सामना गर्दैछन्, किनभने धनी हुने सुखी भन्दा पैसा कमाउने दुःख उनीहरूमा बढी भएको देखिन्छ। त्यसैले यी पुस्तकको निचोडमा तपाईले यदि सर्वप्रथम आफूलाई पहिला तलब दिनुभयो र आफ्नो खर्चलाई नियन्त्रण गर्नुभयो, आम्दानी र खर्चको विवरणलाई सन्तुलनमा राख्न सक्नुभयो, आफ्नो धनलाई 2 गुणा कसरी बनाउने लगानी गरेर मूलधनलाई जसरी हाम्रा छोराले नाति नातिना पाए जस्तै हाम्रो मूलधनले कसरी गुणात्मक रूपमा परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा जोड दिइन्छ भने हामीलाई भोलिको दिनमा आर्थिक जटिलता झेल्नु पर्ने हुँदैन। आफ्नो बुढौली र परिवारको रक्षाका निम्ति पहिले नै आर्थिक व्यवस्थाको जोखो गर्नुपर्छ। भोलिको दिनमा आउने असहज परिस्थितिलाई मध्यनजर गरेर हामीले आर्थिक योजनाको रूपमा एउटा प्रस्तुति दिइसक्नुपर्छ। त्यसैले तपाईको आर्थिकको क्षमता बढाउनुपर्छ। आम्दानीका स्रोतहरू, लगानीका स्रोतहरू बढाउने हो। खर्चका स्रोतहरू घटाएर लगानीका स्रोत कसरी बढाउन सकिन्छ भन्ने पक्षमा यदि हामीले ध्यान दियौँ भने लेखकले दिनुभएको निष्कर्षको साथ हामीहरूले यो प्रस्तुति आफ्नो जीवनमा अवलम्बन गरेर भोलिको दिनमा आउने आर्थिक भारलाई सजिलै सहज ढङ्गबाट सामना गर्न सक्दछौँ। वित्तीय साक्षरता र राष्ट्रिय नीतिको पनि आवश्यक हुन्छ। फाइनेन्सियल स्टेटमेन्ट, बजारको ज्ञान, माग र पूर्ति सम्बन्धीको सम्बन्ध, लगानीको रणनीति, वित्तीय साक्षरता, पैसा सम्बन्धी ज्ञान र स्मार्ट तरिकाले यदि तपाईले कुनै काम गर्न सक्नुहुन्छ भने भोलिको दिनमा हामीले आर्थिक असहजता झेल्नु पर्दैन र हामी सहज रूपमा जीवनयापन गर्न सक्छौँ भन्ने कुरा निष्कर्षमा निकाल्दै म आजको मेरो प्रस्तुति यही अन्त्य गर्दछु। हस्, तपाईहरूलाई सुझावको अपेक्षा गर्दछु, प्रतिक्रिया दिनुहोला के कस्तो लाग्यो भनेर। दर्शकवृन्द नमस्कार। सदाका दिन झैँ आज पनि म तपाईहरू समक्ष रमाइलो, प्रेरणादायी र व्यावहारिक कथा ल्याएर आएको छु। मलाई विश्वास छ यो सन्दर्भ सामग्रीले तपाईलाई थप सकारात्मक ऊर्जा मिल्नेछ भनेर। यदि तपाईले आजसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी हामी एकै परिवारका सदस्य बनौँ। ओके, अब लागौँ आजको विषयवस्तुतिर। कथा सुरु हुन्छ। एकजना मानिसले घोडा किन्यो। अनावश्यक खर्च गर्यो भनेर गाउँका सबैले आलोचना गरे। उसले टाङ्गा चलाएर पैसा कमाउन थाल्यो। तिनै मान्छेले उसको प्रशंसा गरे। एक दिन घोडाले लात्ता हानेर उसलाई घाइते बनायो। फेरि सबैले घोडा किन्नु नै उल्लु काम थियो भनेर तिनै मानिसले आलोचना गर्न थाले। एक दिन घोडा दौडमा उसको घोडा प्रथम भयो र पुरस्कार जित्यो। फेरि तिनै मानिसले उसको बुद्धिको खुलेर प्रशंसा गरे। एक दिन घोडा जङ्गलमा हरायो। अब तिनै मानिसले उसलाई फेरि आलोचना गरे। तर अर्को दिन घोडा जङ्गलबाट एउटा घोडी लिएर आफै फर्कियो। अब फेरि तिनै गाउँलेले उसको जमेर प्रशंसा गर्न थाले। साथीहरू, मानिस यस्तै हुन्छन्। मानिसको काम नै अर्काको कुरा गर्ने हो। तपाईँ चाहे राम्रो काम गर्नुहोस् या नराम्रो, तपाईँको कुरा काट्नेको लाइन लागिहाल्छ। त्यसैले कसले के भन्छ भनेर त्यतातिर ध्यान नदिनुहोस्। तपाईँ के बन्ने हो, के गर्ने हो,
आफ्नो लक्ष्यतिर केन्द्रित हुनुहोस् र तपाईको सफलता निश्चित छ। आजको माथिको प्रस्तुति कथा कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हस्। you